तपाईँको नेपालमा कुनै पनि संसदमा बसिसकेपछि होइन यो जो एउटा कोइलीले आएर बाहिर आयो भोलि कोइली यस्तो अरू घटना अरू चाहिँ घटना घटिने अपराधी पनि संसद बनाएर चाहिँ संसदमा आएर चाहिँ बसिरहेछन् हो हो त्यस्ता कुरा पनि यहाँ बाहिर ब्लास्ट आउन बाहिर रविले ब्लास्ट गर्न सक्छ अनि भ्रष्टाचारमा रविले रोक्लाउन सक्छ यिनीहरूको हरेक कार्य त कार्यलाई चाहिँ रविले चाहिँ प्रशासन रूपमा चाहिँ उ गर्न सक्छ हरेक गुन्डा गर्दी नेताले पायो हुन्छ हरेक नेताको गुन्डा हुन्छ बुझ्नुभयो भने हरेक निका गुन्डा नाइकी यिनीहरूको साथमा हुन्छ यी गुन्डा नाइकीलाई पनि रवि लामसाइङ गृहमन्त्री भएपछि त समाज छ समातेपछि त कारबाही त कानुनी खर्ख्मा त आउँछ अनि पछि गुन्डालाई ल खेरखार गर्दाखेरि चाहिँ कोदोसित यी नेता पनि यिनीहरूकै परिचालनमा लाग्यो हुन सक्छन् अनि समात्का प्रचलनलाई केपीलाई अरू काङ्ग्रेस एमाले शेरबहादेवाला समात्ने हो त्यस्तो भन्ने कुरा हुनुहुन्छ त आफै बोलियो भएपछि आफै बोलियो हुनु नि त सुरुमा होइन र अब पछि गएर के पर्छ के पर्दैन उसले यस्तो गर यस्तो गर भनेर गर्ने त होइन किन रवि लामसाङ त त्यत्रो पत्रकार त्यत्रो दुनियाँले चाहेको मान्छे होइन त्यति धेरै फलोवर्स धेरै त्यो अब तपाईँको हरेक उमा हेर्दा पनि त्यो भोटहरूको अन्तरले हेर्दा पनि त्यति धेरै ज्ञान भएको मान्छेले एउटा नागरिकता बनाउन सकिने टाइममा कति सानो कुरा हो दिन दिनमा यसरी मलाई प्रश्न नगर्नु चाहिँ अन्तर्वार्ता लिनुहोस् र राम्रोसँग सोध्न मन छ भने अलिक सोध्नुहोस् त्यो पार्टीको पसिले टाइपको यो सेन्समा हिंसमा प्रश्न सोच्छु मजेको सुन्नु सुन्नु प्रचण्डले गाडी रोकेर त्यहाँ के भएर छैन हेर्न सक्दैन हाँ अरू नेता भए हेर्न सक्थ्यो होला र सायद त्यो स्थानमा रवि लामी छाने भयो भने हन्ड्रेड पर्सेन्ट रविले त्यहाँ गाडी रोकेर किन मान्छे चलिरहेको छ र रोकेर हेर्दै पछि रवि लामी छैन भेट्न पनि हस्पिटल गयो अरू कुनै नेता गयो नेता गयो मलाई देखाउनु तो श्रीमा कार्की गएको हो अरू को गयो यहाँ के छ भने रवि लामी छाने यस्तो नेता आउँदै आउने रवि लामीसित ब्लास्ट गर्छ अरू यो झारेपाते नेताको त कुरै नगन् कि मलाई त एलर्जी अरूलाई त जस फैसला मात्र गरिदिएको जस बोलिदिने काम न्यायाधीशले गरेको यो सम्पूर्ण घटना घटाउने भनेको सके पचण्डले गरेको तर यदि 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 तपाईँले भने जस्तो कुरा हुने हो त प्रचण्ड र फेरि प्रचण्ड र केपी ओलीजीले चाहिँ होइन र उहाँलाई गृहमन्त्री बनाएको त गृह अनि यो त्यही त प्ले गर्न गृहमन्त्री बनायो नि त यहाँनिर ए गृहमन्त्री बनाए एक दुई महिना गृहमन्त्री बनाउनु त्यसपछि सर्वोच्च मुद्दा चल्छ मुद्दा यसले हारिहाल्छ यसको गल्ती भइसक्छ यसलाई अनागरिक पर्छ भनेर चाहिँ दुनियाँ रणनीति सोचेर चाहिँ जस्ट देखुनाको लागि गृहमन्त्री बनाएर प्ले गरेको अनि अहिले बर्खास्त गरेको यदि नागरिक होइन अनागरिक हो भने पहिला निर्वाचन आयोगमा गएर रवि लामिसले उम्मेदवारी दर्ता गर्दाखेरि पक्कै पनि निर्वाचन आयोगको अधिकृतले त नागरिकता चेक गर्थ्यो होला नि त हो विदेशी न्याय त छ कि अमेरिकन न्याय त छ कि अथवा नेपालको न्याय त छैन कि अथवा नेपालकै न्याय त पुरानो न्याय त प्रयोग गरेर दर्ता गरेर ल्याए कि गरे, त्यो बेला किन हेरिएन दर्शक नमस्कार तपाईँलाई स्वागत छ अहिले रवि लामिछानेको सांसद पद खारिज भएको छ गृहमन्त्रीबाट पनि राजीनामा दिइसकेका छन् नेपालीले नचाहेको कुरा भइरहेको छ हरेक युवाहरू तातिरहेका छन् अहिले माहौल तातिरहेको छ माइतीघरमा आन्दोलन चर्किरहेको छ र सामाजिक सञ्जालबाट धेरैको चर्को विरोध पनि भइरहेको छ यो देशमा आखिर के हुन खोजेको हो यहीँ भएर पनि धेरै नेपालीहरू युवाहरू बाहिर जाने केही गर्न खोज्नेहरूलाई पनि गर्न नदिने भन्ने कुराहरू आइरहेका छन् यसै विषयमा रहेर आज हामीले कुराकानी गर्नेछौँ आखिर यो रविलाई यसरी फसाउने खास पूर्वागाण्डा कसको हो कसले यसरी षड्यन्त्र रच्यो पहिला चाहिँ टपमा पुर्याउने सिधै मन्त्रीसम्मको ठुलो पद दिने फेरि घरलाई तल झार्ने भन्ने कुराहरू पनि आइरहेका छन् यी विषयमा रहेर कुराकानी गर्छु सुरुमा चा। चाहिँ हामीसँग हुनुहुन्छ रिदम छेत्रीजी उहाँसँग रहेर यो कुराकानी हुनेछ सुरुमा स्वागत गर्न चाहन्छु स्वागत छ थ्याङ्क थ्याङ्क्यु सर थ्याङ्क यू तपाईँले यो घटनालाई रविको पछि पछिल्लो यो रविलाई पनि घटनालाई कसरी लिइरहनु भएको छ यस्तो हो यो जुन घटना चाहिँ घट्नु नहुने घटना थियो यो घटना घटाउने भनेको चाहिँ प्रचण्ड र केपिओलीको रणनीतिमा यो घटना घटेको यो घटना चाहिँ सम्पूर्ण तिन करोड जनसङ्ख्यालाई नेपालीलाई चाहिँ अपत छ जुन हामीले सोचेको थिएन यहाँ चाहिँ रवि लामी छेनलाई एउटा पातक रूपमा एउटा चाहिँ प्ले गरेर चाहिँ र पछि रवि लामी छेनलाई चाहिँ छत्ताछुल्ला पारिएको देखेको छ यो घटनालाई हामी कालो दिनको रूपमा घोषणा गर्न चाहन्छौँ तपाईँले कालो दिनको रूपमा भन्नुभयो धेरैले पनि सामाजिक सञ्जालमा यसको कुरा गरिरहेका छन् धेरै कुराहरू आइरहेका छन् होइन र फेरि अदालतको कुराहरू आइरहेको छ कानुनको कुराहरू आइरहेको छ तर कसैले यहीँ जमातमा रहेर हामीले कानुन मान्दैनौँ रवि कानुनभन्दा ठुला हुन् भन्ने कुरा पनि गरिरहेका छन् यस विषयलाई चाहिँ कसरी हेर्नु भएको छ भन्नाले कानुन रविभन्दा ठुला रे तपाईँ भन्ना कुनै समर्थकहरूले के भनेका छन् भन्दाखेरि सर्वोच्च अदालतले अहिले जुन निर्णय गर्यो नि त्यो निर्णय चाहिँ हामी मान्ने हुने छैन मान्दैनौँ किन मान्छौँ हामी त्यो सर्वोच्च अदालत गरेको निर्णय होइन त्यो केपी ओली र प्रचण्डले गरेको निर्णय हो क केपिओली र प्रचण्डले भित्रभित्र रणनीति सोचेर चाहिँ सबै कुरा प्रिपेयर पारेर अदालतमा लगाएर चाहिँ अदालतलाई एउटा फर्मेलिटी पुरा गरेर चाहिँ अदालतले जस फैसला मात्र गरिदिएको जस जा। बोलिदिने काम न्यायाधीशले गरेको यो सम्पूर्ण घटना घटाउने भनेको स केपिओले प्रचण्डले गरेको किन तर यदि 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 तपाईँले भने जस्तो कुरा हुने हो त प्रचण्ड र फेरि प्रचण्ड र केपिओलीजीले चाहिँ होइन र उहाँलाई गृहमन्त्री बनाएको त गृह अनि यो त्यही त प्ले गर्न गृहमन्त्री बनायो नि त यहाँनिर गृहमन्त्री बनाउने एक दुई महिना गृहमन्त्री बनाउनु त्यसपछि सर्वोच्च मुद्दा चल्छ मुद्दा यसले हारिहाल्छ यसको गल्ती भइसक्छ यसलाई अनागरिक ठहरनु पर्छ भनेर चाहिँ दुनियाँ रणनीति सोचेर चाहिँ जस्ट देखुनाको लागि गृहमन्त्री बनाएर प्ले गरेका अनि अहिले बर्खास्त गरेको यदि नागरिक होइन अनागरिक हो भने पहिला निर्वाचन आयोगमा गएर रवि लामिसा उम्मेदवारी दर्ता गर्दाखेरि पक्कै पनि निर्वाचन आयोगको अधिकृतले त नागरिकता चेक गर्थ्यो होला नि त हो विदेशी नायित्व छ कि अमेरिकी नायित्व छ कि अथवा नेपालको त छैन कि अथवा नेपालकै त पुरानो नायर प्रयोग गरेर दर्ता गरेर ल्यायो कि त्यो बेला किन हेरिएन त्यो बेला के निर्वाचन आयोग के हेर्नुहोस् हेर तँ तँ त निर्वाचन आयोगको त्रुटि हो नि त त्यो त्रु तँ त हन्ड्रेड पर्सेन्ट त्रुटि हो तर त्यो त्रुटि हुने पनि थिएन होला तर किनकि यहाँनिर प्रचलनदेखि लगेर एमाले केही झोलेहरूले गर्दाखेरि अगाडि सेटिङमा गऱ्यो अब उम्मेदवारी दिनलाई रहरेगर उम्मेदवार दियोस् हारे भने हारिहाल्यो जित्यो भने पनि यसको मुद्दा सर्वोच्चमा चल्छ यसलाई चाहिँ अनारिक ठहराएर यसलाई फेरि कुनै पदहरू दिएर चाहिँ पद ग्रहण गराएर पछि चाहिँ सभापतिबाट हटाउने र संसद बहिष्कार गर्ने र चाहिँ गृहमन्त्रीबाट पनि बहिष्कार गर्ने भने रणनीति बनाएर अलरेडी सेटिङमा चाहिँ यहाँनिर चाहिँ रवि लामी छेला चाहिँ अहिले यो हालत पुऱ्याएको देखाएको छ यो भनेको यसको मुख्य आधारको प्रचण्ड कुरा केपिओलीको छ यहाँ यो हन्ड्रेड पर्सेन्ट हो तपाईँले के बुझ्नु भएको छ हो अनागरिक थियो भने के चाहिँ चाहिँ निर्वाचन आयोगले चाहिँ त्यो सुन मलाई एउटा कुनै ठाउँमा गएर संस्थामा गएर एउटा खाता खोल्नु पऱ्यो नि त हजुर बाउको नाको सबैको चाहिँ पुरै डिटेल खेल्नुपर्छ केवाइसी भन्नुपर्छ या त त्यो त उम्मेदवार दिने कुरामा रवि लामी छैन उम्मेदवार दिँदाखेरि त पक्कै पनि नागरिकता त निर्वाचन आयोगले चेक गरे होला नि त तेरो पहिलाको नायरता त योग्य छैन नयाँ नायरता त आइज उम्मेदवारीलाई आइज भनेर भन्न सक्छ नि त त्यो बेला किन भनेर र किन निर्वाचन आयोगले छुट दियो र निर्वाचन जितेर चाहिँ संसद भएर गृहमन्त्री बन अनि गृहमन्त्री सुन्नु अनागरिक <वाली> हो भने के आधारमा प्रचण्डले गृहमन्त्री बनाएको केपिओलीले के आदरण प्रच गृहमन्त्री बनाएको उनीहरू चाहिँ कोठा गएर घरमा गएर चाहिँ गोपी बैठक बसेर रवि लामसाले के प्रयोग गरेको यो सम्पूर्ण गर्नेको प्रचण्ड र केपिओली हो यिनीहरूले गर्दाखेरि रविलाई यस्तो बनाएको छ तर यहाँनिर हामी यसलाई छोड्दैनौँ हामी चाहिँ एनी टाइम एनी हाउ जुन चाहिँ यो तिन करोड जनसङ्ख्या सडकमा हामी आवाज उठाउँछौँ यो भ्रष्ट नेता भनेको प्रचण्ड र केपिओली हो तपाईँले जुन कुराहरू गर्नुभएको छ तर यो त अलिक आग्रोसित कुरा भयो आक्रोशै पोख्या हो कि यो आक्रोश भएर भन्छु क्या म आक्रोश तपाईँको मतलब चाहिँ के भन्यो भने तपाईँले उसलाई भाइ तपाईँले पनि कानुन मान्नुहुन्न कानुन किन के मान्ने के मान्ने यस्तो कानुन कसैले मान्छ कहाँ छ यो कानुन नेपालमा कहाँ छ देखाउनुहोस् न मलाई कहाँ छ हँ ल ठिक छ ल ठिक कानुनले गल्ती छ यहाँ हेर यहाँ अदालतसँग कुरा नगर्नु न सर्वोच्च अदालतको काम के अन्तिम फैसला दिने हो फाइनल कोर्ट हो ओ, हो ठिक छ ल ठिक छ तर यहाँनिर के भइरहेको छ भने यो सम्पूर्ण जिम्मेवारीहरूको यो प्रचण्ड र केपी ओली नेताहरूले माओवादी काङ्ग्रेस एमालेका भित्रको त सेटिङ मिलाएर चाहिँ रवि लामे चाहिँ अनागरिक हो भने नि पुष्टि गरेर चाहिँ अदालतमा पेस गरेर अदालतको न्यायाधीशले चाहिँ फैसलामा चाहिँ अयोग्य छ के अरे अनागरिक हो नागरिकता खारेज हुन्छ भनेर चाहिँ यिनीहरूले सबै सिकाउने केपी ओली प्रचन यी भ्रष्ट नेताहरू हो किन थाहा छ एउटा आज म सुन्नु मैले बुझियो अनुसार यी मैले सुन्नु आए अनुसार प्रचनले धेरै पैसाहरू भ्रष्टाचार गरेको छ धेरै ठाउँमा चाहिँ घोटाला गरेको छ हो त्यसपछि केपिओले पनि धेरै पैसा कमाएको छ धेरै भ्रष्टाचार गराएको छ यिनीहरूको पैसा नेपालको ब्याङ्कमा हुँदैन यिनीहरूको पैसा विदेशी ब्याङ्कमा हुन्छ ताकि कसैले पनि थाहा पाउँदैन त्यसपछि यिनीहरूले सम्पत्ति छामिन हुन्छ सम्पत्ति छामिन गर्छ नेपालको ब्याङ्कमा पैसा हुँदैन किन थाहा छ यिनीहरूले विदेशमा राख्छन् अनि रवि लाम्सीले सबै कुराहरू ब्लास्ट गर्छ र अनि अर्को छ निर्मला पन्थ्याको हत्या पताउने रवि लाम्चीले गृहमन्त्री भक्कै दिन पहिलो आवाज उठाइदिने निर्मला पन्तको हत्या पत्ता पत्ताउने यही नेताका सर्कलका मान्छे हुन् यो कुरो लेखेर राख्नुहोस् यिनीहरूकी आफन्त छोरा दाई भतिजा अथवा कुनै पार्टीको कार्यकर्ताहरू छन् अनि त्यो रवि लाम्सेले समातेपछि सबै कुरा बाहिर आउँछ त्यसको मुख्य दोषी को भन्ने कुरा पनि यही प्रचण्ड केपिएली लगायत यी पार्टीभित्रका कुनै न कुनै नेता हुन सक्छन् त्यो कुरा रवि लाम्छेले पत्ता लाग्छ भोलि त्यसको सभा कसले भन्छ यदि प्रचण्ड दोस्रो प्रचलनले भोग्छ केपी शर्मा ओली दोषी रहेछ केपी शर्मा ओली भोग्छ भन्छ हरेकले भोग्छ नि त हो त्यो कुरा पत्ता लाग्छ अर्को कुरा के त अर्को त्यो संसद कोइली कोइलीको विषयमा समाज रवि लाग्छ चार पहिलो दबा दबाएको हो कि त्यो कोइलीलाई समाति बित्तिकै भोलि काङ्ग्रेसभित्र पनि होला नि माओवादीभित्र एवालीभित्र यस्ता हत्या र संसद कति होला नि त होइन अथवा हत्या र कार्यकर्ता कति हो यी नेताहरूको यिनीहरूलाई पनि समाज छ अनि सबै कुरा बाहिर चाहिँ ब्रस्ट हुन्छ भनेपछि त अनि त्यो विषयले पनि प्रचनहरूले र खेपीले रोल खेलेको छन् अर्को कुरा के थाहा के थाहा छ सुन तपाईँको नेपालमा कुनै पनि संसदमा बसिसकेपछि होइन यो जो एउटा कोइलीले आएर बाहिर आयो आए भोलि कोइली यस्तो अरू घटना अरू चाहिँ घटना घटिने अपराधी पनि संसद बनाएर चाहिँ संसदमा आएर चाहिँ बसिरहेछन् हो हो त्यस्ता कुरा पनि बाहिर ब्लास्ट आउन बाहिर रविले ब्लास्ट गर्न सक्छ अनि भ्रष्टाचारमा रविले रोक्लाउन सक्छ यिनीहरूको हरेक कार्य त कार्यलाई चाहिँ रविले चाहिँ प्रशासन रूपमा चाहिँ प्राइभेट गर्न सक्छ हरेक गुन्डा गर्दी नेताले पायो हुन्छ हरेक नेताको गुन्डा हुन्छ बुझ्नुभयो नि हरेक निका गुन्डा नायकी यिनीहरूको साथमा हुन्छ यी गुन्डा नाइकीलाई पनि रवि लामसेह गृहमन्त्री भएपछि त समाज समात्छ समातेपछि त कारबाही त कानुनी कर्खाउमा त आउँछ अनि पछि गुन्डालाई ल खार गर्दाखेरि चाहिँ को दोषी त यी नेता पनि यिनीहरूकै परिचालनमा ला लागेको हुन सक्छ अनि समातिको प्रचलनलाई केपीलाई अरू काङ्ग्रेस सेमआला शेरबहादुर देवाललाई समात्ने हो यो सबै कुरामा यिनीहरू चोर फटा दोषीहरू भएको कारणले अब हाम्रो चाहिँ जिन्दगी सक्यो अब रवि गृहमन्त्री बनाएपछि अब यतिकै बनाएर राख्यो भनेपछि पक्कै पनि सबै कुरा ब्लास्ट हुन्छ यसलाई बरु अहिले नै सर्वोच्चमा मुद्दा उ गरेर मुद्दा बोल्यो बनाएर चाहिँ अनाविक ठहर बर्खास्त गरेर बार सभापति बढ्वा निकाल्यो भने हामी बच्छौँ भनेर केपी शर्मा ओली लगायत प्रचण्ड लगायत यी झोले नेताहरूले गर्दाखेरि ने, रवि लाम्सेले यिनीहरूले चाहिँ आफैले अनारिक ठहरएको हुन् यदि यो प्रचण्डको के दिमाग छैन हो दिमाग छैन भने पाटन लगाएर जचाएर चेकअप गरेर आएर पछि कुर्सीमा बस्दा हुन्छ यदि दिमाग थियो भने रवि लाम्चे अनारिक हो भने त पक्कै पनि प्रचण्डलाई थाहा थिए कि थिएन केपी शर्माले थाहा थियो कि थिएन हो कि ल ठिक छ म मसँग म कुनै उम्मेदवारी दिन गएँ भने भाइ तिम्रो पहिला नागरिकता ल्याऊ भनेर मलाई माग्छ मैले नागरिकता दिन सकिनँ मेरो मैले ल ठिक छ सकिनँ भने ल तिमीलाई नायता नभए ना तिमी उम्मेद्वार चाहिँ लड पछि चुनाव हार्यो भने सक्यो यदि जित्यौ भने चाहिँ तिम्रो मुद्दा फेरि अदालतमा फैसला हुन्छ है फेरि तिमी अनागरिक पनि ठहरन सक्छौ है भनेर के निर्वाचन आयोगले रवि लामी त्यही हो त्यही भनेर चाहिँ के अहिले स्वतन्त्र पार्टी उम्मेद्वारको दर्ता योग्य छ भनेर दिएर चाहिँ संसद बनाएको हँ के तरिका हो हो यहाँ धेरै कुरा छ रवि लामी छानेले चाहिँ मेन कुरा भनेको चाहिँ हत्या हिंसा लगायतका भ्रष्टाचारका करोडौँ अरबौँका फाइलहरू ओपन गर र देशमा ठुलै ब्लास्ट गर्छ भनेर यो गर्ने भनेको काङ्ग्रेस एमाले यहाँ काङ्ग्रेस भन्दा पनि एमाले मा र माओवादीले यो केपी ओली प्रचण्ड लगाएर विभिन्न खालक झोले नेताहरूले यी भ्रष्टाचारीहरूलाई पहिलो प्रचण्डले के छ कुर्सीमा कुनै प्रोग्राममा जाँदा के भन्छ सत्र हजार मान्छे मैले मार होइन मैले पाँच हजार मान्छे मारेको हो पाँच हजारको मान्छेको जिम्मा म लिन्छु भनेर प्रचण्डले गरेको छ स्टेजमा भएको छ पाँच हजार मान्छे मार्ने अपराधी खुल्याम हिँड्ने सेक्युरिटी गालेर बढी गालेर अझ कुर्सीमा बस्ने प्रधानमन्त्री बनाउने यो कहाँ कुनै हो पहिला प्रचण्डलाई कारवाही गर्नुपर्छ तपाईँले यति कुरा गर्नुभयो यति धेरै कुराहरू गर्नुभयो धेरै कुरा नलेज रहेछ ज्ञान रहेछ तपाईँलाई यति ज्ञान छ कि छैन तपाईँलाई जस्तै यति सानो कुरा नागरिकता जस्तो बनाउने कुरामा रवि ला एम पहिला आफू सचेत भएर कति मिनटको काम हो एक घन्टाको काम हो कि सुन्नु यति धेरै नलेज भएको मान्छेले त एक घन्टाको काम त गर्न सकिन्थेन पत्रकार भनेर चिच्चाउने टेलिभिजनमा गएर त्यत्रो गराउने के अरे के अरे तपाईँले सर्वोच्च अदालतको नियमको मान्छे यहाँ सुन्नुहोस् रविको के अरे तपाईँ त केपिओली प्रचण्डको माओवादीको मान्छे हो भने चाहिँ मलाई त्यो सानो कुरा हो नि तपाईँको नागरिकता र उता संवेदनशील कुरा हो नि तपाईँ कुन पार्टीको मान्छे पार्टीको खोलबाट पत्रकारिता गर्नुभएको छ साइड जानुहोस् है मलाई त्यस्ता प्रश्न मलाई अन्तर्वार्ता दिन्छ सुन्नु एउटा कुरो एउटा कुरा के भन्दाखेरि रवि लामेछानेले चाहिँ निर्वाचन आयोगको घर चाहिँ मेरो पुरानो नायिता छ म उम्मेदवार दिन सक्छु भनेर पक्कै पनि प्रस्ताव त गऱ्यो होला नि त्यो बेलामा निर्वाचन आयोगको आयुक्तले हो ल ठिक छ तेरो यही पहिलाकै नायिताले काम गर्छ त उम्मेदवार दिन पाउँछस् भनेर स्वीकृति पक्कै पनि दिएर त रवि लामछाले चाहिँ उम्मेद्वार दियो होला हो त्यो बेलामा चाहिँ पास कसरी भयो त त्यो बेलामा पनि त अनागरिक थियो होला किन नयाँ त चाहिएन त त नयाँ ना बनाए तैँले यो तँले यो पुरानो नायुकताले काम गर्दैन भनेर त पक्कै रविले त पत्रकारिता गरेर जे गरे पनि फेरि अर्को नागरिकता पनि तुरुन्त तुरुन्तै बनाएर चाहिँ फेरि उम्मेद्वार दिन सक्दैन त त्यहाँबाट किन पास गरेको त त्यहाँबाट सुरुबाटै बन्द गर्नु पर्दैन किन चाहिँ उम्मेद्वार लडिदिएको त्यस्तो भन्ने कुरा हुनुहुन्छ त्यो आफै बोलियो भएपछि आफै बोलियो हुनु पऱ्यो नि त सुरुमा होइन र अब पछि गएर के पर्छ के पर्दैन उसले यस्तो गर यस्तो गर भनेर गर्ने त होइन किन रवि लामसाइन त त्यत्रो पत्रकार त्यत्रो दुनियाँले चाहेको मान्छे होइन त्यति धेरै फलोवर्स धेरै त अब तपाईँको हरेक उमा हेर्दा पनि त्यो भोटहरूको अन्तरले हेर्दा पनि त्यति धेरै ज्ञान भएको मान्छेले एउटा नागरिकता बनाउन सकिन्न टाइममा कति सानो कुरा हो तपाईँ यसरी चार दिन दस दिन यसरी मलाई प्रश्न नगर्नु चाहिँ तपाईँलाई अन्तर्वार्ता लिनुहोस् र राम्रोसँग सोध्न मन छैन अलिक सोध्नुहोस् त्यो पार्टीको पसिले टाइपको यो सेन्समा हिंसमा प्रश्न सोच्छु मजो सुन्नु सुन्नु तपाईँसँग मसँग ल तपाईँलाई कहीँ गरेर काम गर्नु पऱ्यो भने तेरो कार्ड के छैन आइडेन्टिटी सोध्छ मसँग चाहिँ ल के भने मसँग चाहिँ ल मेरो परिचय पत्र छ नागरिकता छैन मेरो चाहिँ स्टुडेन्ट कार्ड छ भन्नु ल ठिक छ स्टुडेन्ट कार्डले नै काम गर्छ भाइ ल तिमीलाई तिमी पास भनेर तपाईँलाई कसैले पास गराइदियो हो फेरि पछि गसी ल ए स्टुडेन्ट कार्डले काम गर्यो अब किन मलाई चाहे नायता त तपाईँले अर्को उपाय खोज्नुपर्छ त्यसैले काम गर्छ अर्को उपाय किन खोज्नु त यदि निर्वाचन आयोगले त्यो हुँदैन अर्को नयाँ नागरिकता बनायो त रवि लामसी त यो हुनु त उसले बनाउँथे पनि होला रे ल अनि अर्को संसद निर्वाचन आयोगबाट पास भएर संसद लडेर चाहिँ संसद भइसक्यो गृहमन्त्री बनायो अब गृहमन्त्री भइसक्यो सक्यो अब नायितालाई त्यही पहिलाले काम गर्यो भनेर रवि लामी ढुक्का ढुक्क छ नि त तर यहाँभित्रभित्र के अरे त अब यहाँ निर्वाचन सर्वोच्च अदालतमा सबै सेटिङ मिलाएको मैले सुन्नमा आएछ चाहिँ हिजो एउटा अन्तर्मातेँ त्यो काङ्ग्रेस एमएलएमा अब तिनजना चाहिँ न्यायाधीश छन् सर्वोच्च अदालतमा जुन पार्टीका अदालत छन् अदालत किनभने पार्टीको न्यायाधीश छन् अनि के त प्रचण्डले यहाँबाट सेटिङ रातारत मिलाउने केपिओले रातारात मिलाउने के रात रात मिला हरेक नेतासँगले साँटघाँट गर्ने रातारात बैठक रात बस्ने पुरै गर्ने दुनियाँ गर्ने अनि है रवि रामी छेनलाई जसरी हुन्छ जसरी हुन्छ अयोग्य ठर्नुपर्छ जसरी हुन्छ नागरिकता खारेज गर्नुपर्छ अनागरिक हर्नुपर्छ है भनेर अलरेडी सेटिङ अदालतमा सबै कुरा सेटिङ बनाएर दुनियाँ गरेर उनीहरूलाई सबै कुरो मलाई एउटा कुरो शङ्का कहाँ भए सुन्नु रविले अमिषहरूको नाटताको सुनाइ हिजो भयो होइन त्यो बेलामा के थाहा सर्वोच्च अदालत अगाडि टन्ने के थियो त पुरै नेपाल प्रहरीको पुरै गाडी साडी पुरै होइन एकदम सुरक्षा एक बल एकदम कडा त्यो किन राखे भन्नु त तपाईँलाई थाहा छ म भन्छु सुन्नुहोस् किनभने यी नेता प्रचण्डदेखि केपी लेखेर सम्पूर्ण यो मुद्दा मुद्दासुद्धा हालि रविलाई हालि झोलेहरू छन् नि एमालेको पैसा खाएर हिँड्ने झोले एमाले कार्यकर्ता भन्ने माओवादीले कति दियो त्यो बोल्ने होला मुद्दा हालि त्यो झोले त्यो झारेपाते होला यिनीहरूलाई सुन्नु है यिनीहरूको कुरा सुन्नु त मलाई सब पहिला पहिले डाउट लाग्यो किन गार्ड राखेर थाहा छ किन सुरक्षा गार्ड गार आज हिजो भिडभाड त्यहाँ भयो त रविले हामी छेडेर यिनीहरूलाई सबै कुरा पहिले थाहा छ अब अझै यिनीहरूलाई रविलाई अनि ठहरिनु कन्फर्म हो यिनीहरूलाई अलरेडी थाहा छ हिजो अस्ति नै थाहा छ अनि के अरे त अब रविल लाइन छ अ नागरिक हामीले ठहरी लाइसकेका छौँ अब फैसला उकिल न्यायाधीश साहबले दिने त्यही हो त्यही भएर बाहिर ढुङ्गा मुढा हुनसक्छ हुलडुङ्गा हुनसक्छ हातपात हुनसक्छ त्यहाँनिर आगो बल्न सक्छ टायर बल्न सक्छ जनताले घेर्न सक्छन् त्यही भएर चाहिँ कडा खट्नु है भनेर माथिबाट आदेश आएर नेपालका प्रशासनिक क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरू सर्वोच्च अदालत बसेका कारण त्यो अलरेडी सेटिङ छ त्यत्रो भिडभाड गराउनेमै डाउट छ यहाँ तपाईँले के बुझ्नु भएको छ या हामी बुझ्दैनौँ अनि सुन्नु अस्ति एकजना प्रेम आचार्य चाहिँ मर्तेल खराबार मर्या क्या प्रेम आचार्य सडकमा गएर मर्तेल खराब मर्दा प्रचण्डको गाडी गइरहँदा प्रचण्डले त्यत्रा भिआइपी गाडी पाँच छवटा गाडी पास भएको छ पन्ध्र सेकेन्ड बिस सेकेन्ड त्यहाँ मान्छे होलमा जलिरहेछ तैपनि त्यो गाडी भिआइपी गाडीले देखेन नदेखे नेपाल प्रहरीको गाडी छ त्यहाँ ढुलो इडिआइजी एसपीडिएसपी सबैको गाडी छ पास भइरहेछ प्रचण्डलाई गाडी लिएर हो स्कर्टिङ भइरहेछ गाडी नरिकन सरासरी गाडी लिएर त्यो मान्छेलाई जलाइदिने किन प्रचण्डले गाडी रोकेर त्यहाँ के भएर छ हेर्न सक्दैन हँ अरू नेता भए हेर्न सक्थ्यो होला र सायद त्यो स्थानमा रवि लामी छैन भए हन्ड्रेड पर्सेन्ट रविले त्यहाँ गाडी रोकेर किन मान्छे चलिरहेको छ र रोकेर हेर्दै होला पछि रवि लामी छैन भेट्न पनि हस्पिटल गयो अरू कुनै नेता गयो नेता गयो मलाई देखाउनु त्यो श्रीमा कार्की गएको हो अरू को गयो यहाँ के छ भने रवि लामी छाने यस्तो नेता आउँदै आउने रवि लामी छिटो ब्लास्ट गर्छ अरू यो झारे पाते नेताको त कुरै नगन् क्या मलाई त माको एलर्जी हुन्छ तपाईँले भनेको कुरा त ठिक छ तपाईँ पब्लिकको डिमान्डको कुरा गर्नुभयो होइन हजुर पब्लिकले रुचाएको कुरा गर्नुभयो तर कानुन त सबैले मान्नुपर्छ भन्ने चाहिँ खोया कानुन के कानुन कस्तो कानुन के कानुन मान्यो के कानुन ल भन्नु के कानुन के छ कानुन नेपालमा नियम राम्रो पर्दा नियम कसैले मान्छ तपाईँको जस्तो नियम नराम्रो भन्ने त कुरै भएन किनभने हामीले छानेका नियम नियम सबै नियमहरू चाहिँ सोर्सेस पावर भएको मान्छेलाई लाग्ने हो सुन कानुन कसलाई लाग्छ गल्तीलाई गरिबको छोरालाई लाग्छ कुनै गल्ती गरिबको छोरो फसेन पैसा सोर्स छैन छुट्छ न त भने यहाँ बिना कसुर चाहिँ दोषी ठहरार जेल हालि नेपालको कानुनलाई तपाईँले मान्नुहुन्छ हामी मान्दैनौँ नि अँ बुझ्नु भन सुन्नु भएन सन्दीप लामछेना कुन त कतै तपाईँले यति यति धेरै बोलिरहे पछि तपाईँलाई तपाईँलाई चाहिँ फसाइदियो भने के गर्नुहुन्छ त्यसो सुन्नु मलाई फसुनु त मेरो कुनै केही फल त भेट्नु पर्यो नि त न त कुनै केटीले फस्नु पर्यो न त कुनै केही कुनै बिना फल त कसैले फसुँदैन होला त्यो त आधार चाहियो नि आधार के त फसु नि आधार त तपाईँले यसरी बोलिरहनु भएको छ ओली र प्रचण्डले हो भन्नुभएको छ पब्लिकलाई अधिकार छैन बोल्ने हो पब्लिक नेता नेता आफ्नो मन लगाएको कुरा नेताहरूलाई चाहिँ भन्ने पब्लिक अधिकार छैन कि पब्लिक अधिकार बन्द गर्नु पऱ्यो कि हामीले सबै तिन करोड जनसङ्ख्यालाई देखेको कुरा हामीले बोल्न पाएन यो कुरो सरम यो मैले बोलेको कुरा त यो तिन करोडले मन पर्छ म यो लेखेर दिन्छु तपाईँले पर्छ हामीले बोल्ने अधिकार छैन हामी बोल्न पाउनु यस्तो मान्छे जलाएर मरेको छ प्रचण्ड सरसरी प्रचण्ड गाडी गएर खुदेखिको छ सिसिटिभी फुटेज यो कुरोकै के झुटो तर तर तपाईँलाई आजकल थाहा छैन अहिलेको जमानामा चाहिँ तपाईँको सत्यभन्दा असत्यतिर मान्छे पहिला धेरै हुन्छन् एकदम भिड हुन्छ तर जस्तै विभिन्न कुराहरू जस्तै विजय काण्ड भयो पहिला बच्चाको केस आयो कार्टुनमा भेटिएको उहिले मान्छेहरू के छ भन्दाखेरि जे देखायो सामाजिक सञ्जालमा त्यसैमा विश्वास गर्छ तर त्यो कुरा विश्वास गर्न लायक त हुँदैन तपाईँले पनि भित्रीबाट त रवि लामछलाई पनि चिन्नु भएको छैन कसैलाई पनि चिन्नु भएन के चिन् रवि लामिसाको बारेमा कति सफल गऱ्यो हामीले रविलाई हामीले बाहिरबाट राम्रो रूपले चिनेछ भित्री मनमा त तपाईँ पनि चिनाउनु कोसँग मन के साथ कसलाई थाहा हुन्छ र रवि लामिसेलाई किन चिन्नु मैले प्रश्नसँग चिन्छु राम्रोसँग चिन्छु रवि कस्तो मान्छे मान्छेहरूको एउटा अग्रगतिमा काम गर्ने एउटा दूरदर्शी नेता हो जुनलाई अहिले यहाँ बर्खास्त गराएको छन् र अब यति कुरा लेखेर राख्नु कि म यहाँबाट भन्न चाहन्छु अब तोसीमा कार्की सोभिता गौतम रवि लामिछनको स्वतन्त्र पार्टीबाट जित्ने को को छन् सब संसदहरू यिनीहरू सबैलाई काङ्ग्रेस एमाले माओवादी यिनीहरूले भित्रभित्रै सेटिङ गरेर मिलाएर एउटा न एउटा एवता कसुरमा एउटा न एउटा एवता कुनै फल्ट मात्र भेट्यो भने भोलि तोसीमा कार्कीलाई पनि यिनीहरूले खारेज गरिदिन्छन् र स्वमिता गौतम पनि खारेज गर्दैन अरू को गर गर को छन् स्वतन्त्र पार्टीको सबैलाई खारेज गर्ने यिनीहरूको रणनीति चल्दैछ विचार गर्नु होला संसदलाई भन्न चाहन्छु त्यो सिम्मगाडि लगाए सम्पूर्णलाई किनकि की तपाईँको एउटा फल भेट्यो भने यिनीहरूले सिधाइदिन्छन् है तपाईँको पद चेट यिनीहरूले किनकि की नेपालमा स्वतन्त्र पार्टी खारेजै गर्ने यिनीहरूको टार्गेट छ क्या यो नायरताको विषय होइन पार्टी खारेज गर्ने विषय हो किनकि स्वतन्त्र पार्टी अहिले यहाँ बबाल रूपमा भयो त त्यो विषयमा हो क्या यहाँ अरू कुराहरू न पार्टी खारेज छ यिनीहरूले पार्टी स्वतन्त्र पार्टी नै राख्न दिनको टार्गेट हो तपाईँले के बुझ्नुहुन्छ रवि लामिसन गरेर के तोसेमकारगी छ अरू पनि सब सत्ता छ नि यिनीहरूले जरैबाट उखारिनेको टार्गेट छ बुझ्नु भएको छ विचार गर्नुहोस् है जुन सुके बेला पनि यिनीहरूले तपाईँको एउटा मात्र गल्ती नगर्नुहोस् एउटा गल्ती भेट्यो भने सबैको स्वतन्त्र पार्टीको संसदको सेट यो लेख तपाईँलाई कत्तिको तपाईँलाई कतिको जानकारी छ पछिल्लो समय एउटा बजारमा हल्ला पनि पिटिएको रहेछ रवि लामिछाने प्रधानमन्त्री बन्ने काङ्ग्रेससँग सपोर्ट गरेर काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन लागेको थियो त्यस कारणले गर्दाखेरि अहिले यस्तो भयो भन्ने पनि कुराहरू आइरहेका छन् यो कुरामा कतिको जानकारी हुन्छ होइन यस्ता फोकटिएका हल्लाको पछाडि चाहिँ तपाईँहरू मिडिया पनि नलाग्नुहोस् यो केही हल्ला होइन यहाँ मात्र के भने मलाई सबैभन्दा बढी रिस उठेको पाटो कहाँ भन्दाखेरि यदि गृहमन्त्री रवि ल्यामिसन अनागरिक थियो भने के आधारमा गृहमन्त्री बनाइयो र निर्वाचन आएको गल्ती यहाँ छ कि के आधारमा उसलाई उम्मेदवार गर्न योग्य छ भनेर पास गराइयो र अहिले आएर किन नागरिक विषयमा गराइयो अनि यो दुई चारजना छ नि काङ्ग्रेस र माओवादीका एमआलएका झोलेहरू एमालेका झोले झोलेहरू एमाले छन् नि होटलमा जाने मोमो चाउमिन खाने खाजा खाने तपाईँले तपाईँले यस्तो गर्नुहुन्छ कि जस्तो लाग्यो तपाईँले तपाईँको कुरा जसले मान्दैन त्यसलाई झोले भन्दै हिँड्नुहुन्छ किन, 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 कि कुरा मान्ने पर्छ भन्ने होइन यस्तो हुन्छ नि कुनै चाहिँ स्वतन्त्र रहेर बिचमा रहेर न एमआलए छन् होइन न काङ्ग्रेसका छन् न माओवादीका छन् उनीहरूले रियालिटी कुरा बोलिरहेको हुन्छन् सुन्नु जस्तै भन्नाले विरोध पनि तपाईँको रविको गरेर हुन् होइन सपोर्ट पनि गरेर हुन् तर उनीहरूले रियल्टी बोलिरहन्छन् कानुन कानुन नियम त मान्नु पर्यो नि कसैले निष्पक्ष रूपमा कुनै पार्टीको सपोर्ट लिएर बोलेन भने छ नि कसैलाई ब्लेम लगाएर बोलेन निष्पक्ष बोलेन म सेल्युट गर्छु त्यो मैले बोली मान्छेको छ यहाँ म नाम त लिँदिनँ दुईजना छन् म सामाजिक अभियन्ता मुख्य वक्ता र एकदम चलेको प्रख्यात रे होइन यो चाहिँ कमेन्ट हेर्दाखेरि चाहिँ हार्दिक श्रद्धाञ्जली र रिप बाई केही आउँदैन खात्य भनेर दुनियाँ मुख छोडेर कमेन्टहरू छ तै पनि पचार लाज पचार अन्तर्वार्ता दिन्छन् त्यस्ता एमालेका झोले नेताहरू पनि ने झोले कार्यकर्ता का मैले देखेँ जसले गर्दा रविले के अरे भ्रष्टाचारी हो अरे रविले सरकारको पैसा खाना आएको अरे रविले चाहिँ करोडौँ ठगना आएको अरे रविको त असफल बनाएको अलग त्यो गर्नु अलग सामान्य अलग चाहिँ एकदम राम्रो निर्णय गरेर न्याय हराएको रहन्छ अरे सही निर्णय गरेर हो त्यो त्यस्तोलाई ठिक छ कि एमाले काजको पार्टीका झोलेलाई मात्रै यो डिसिजन ठिक छ न त अरू स्वतन्त्र

नि तपाईँको परमाणिकन त ल निर्वाचन आयोगले गरेको त्रुटि पो गलत भयो त्यो त निर्वाचन आयोगले गरेको त्रुटि भयो तपाईँले सर्वोच्च गरेको निर्णय ठिक छ मानौँ तर चाहिँ त्यो निर्णय बाध्य बाध्य त यहाँ त जोन गर प्रचण्ड केपी ओली यिनीहरूले साठगाठले गरे नि त तपाईँको खास तपाईँको भनाइअनुसार चाहिँ केपी ओली र प्रचण्डजी मिलेर चाहिँ रवि लाइनले पहिला टपमा पुऱ्याउनु त्यसपछि भन्दिनँ अरू पनि शीर्ष नेताहरू छन् यहाँ काङ्ग्रेसलाई कम्युनिस्ट छ सबैभन्दा बढी रिसहरूको नेकपा एमाले र माओवादी यिनीहरूले गर्दाखेरि चाहिँ यिनीहरूका मुख्य मुख्य कार्यकर्ता नेताहरू मिलेर रवि रा। मिसेर रातारात बैठक बस्ने रातारात दुनियाँ गर्ने रविला गर्ने कहिले कहिनी मन्त्री बनाउने र दुनियाँ गरेर दुनिया चाहिँ रविला सिद्धन लाग्दा कि मुख्य भूमिका खेल्ने भनेको कमरेड प्रचण्ड अब कमरेड भन्दा रहेछ है सिधा कुरो म त कमरेडसम्म त केही पनि भन्दिनँ मान्छेले चाहिँ भन्दाखेरि हाम्रो कमरेड पुष्पाकोमाल दाल प्रचण्ड भन्नुपर्छ अब कमरेड भनेको माओवादीकै माओवादीकै साथीहरूलाई कम्युनिस्टहरूले भन्ने हो म त कुनै कम्युनिस्टको खोलो मान्छे नै म एउटा स्वतन्त्र पब्लिक भयो त्यसो भए तपाईँको विचार चाहिँ राम्रोसँग पब्लिकले बुझ्नु भयो तपाईँ पब्लिकै पक्षमा हुनुहुन्छ होइन अन्तिममा के भन्नुहुन्छ ल अन्तिममा के भन्नुहुन्छ होला रवि लामे छेलाई कसैले पनि अनारिक हो भनेर देश निकाला गर्छु पनि भनेर कुन चाहिँ तँ रवि लामेसँग मुद्दाले ए झोले भाइहरू ल ठिक छ रवि लामछेन मुद्दा हालेर तिनीहरूको हिजो मैले अन्तर्वार्ता हेरेको होइन भुइँमा खुट्टै छैन दसैँ आस्तो बनायो क्या यो त रविको जितो भन्दै रविलाई बिल्ला उडाउँदै बोलाइदियो कि क्या त म नाम त लिन चाहदिनँ मलाई नाम पनि थाहा त्यो फेरि गुईहरूको नाम पनि मेरो समय छैन नि त म आफ्नै काममा बिजछु ल है यस्ता झोलेहरू ध्यान दिएर सुन कि तिमीहरूले चुरी फुरी गर्नु पर्दैन रवि हामी छेला अहिले बर्खास्त गरेँ नि रवि हामी छैन झन् हाइलाइट झन हाइलेटमा अब फेरि रविनाम के त नागरिकता त बनाउन मिल्छ नि त बनाउनै नमिल्ने भने त नेपाल सरकारले नवी लाइ दिएको छैन अब चाहिँ कानुनी प्रक्रिया पुरा गरेर नागरिकता बनाइसके पछाडि फेरि चितवनबाट रवि लामसेनले स्वतन्त्र पार्टीबाटै उठ्छ उठेपछि के भन्छ फेरि अहिले पचास हजार मतले जित्यो भने मान्नु अब एक लाख मतले रवि लामसेन जित्छ र फेरि रवि लामसेनले संसद आएपछि अनि बल्ल तिमीलाई नायरता खारेज गरेर देखाऊ अनि त्यसपछि प्रचण्ड पनि उहाँ बुझ लाग्छ केपी ओली शेरबहादुर देवा माधव यी सबै रविलाई विरोध गर्ने सबका रविका यो फि के अरे रवि के माओवादी काँसका झोल मासबाद खाएर चाहिँ अन्तर्वाद दिने यी झोलेहरूको उहाँ बुझ लाग्छ रवि लामसेनले मत आएर छैन फेरि रवि लामसेन जित्छ हामी रविलाई त्यहाँनिर सपोर्ट गर्छौँ एनी आउ सपोर्ट गर्छौँ हामी जुनसुकै ठाउँ पनि चाहेकोमा चाहिने कुरा बोल्छौँ यहाँ कुनै पनि नेताहरूले दुई चाहिँ रवि लाङ्गलाई बर्खास्त गर्दै रवि लाङ्छको सक्यो ब्याग सर्यो भनेर किङ इज ब्याग भने जस्तै फेरि रवि लाङ्ग हन्ड्रेड पर्सेन्ट ब्याक आउँछ हामी सबैले सपोर्ट गर्नुपर्छ थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू